काठमाडौँमा त्यति गर्मी छ यहाँ चाहिँ गुड मर्निङ फ्रम कालिञ्चोक त्यहाँ रहेछ त्यहाँबाट केवल कारमा जाने त्यहाँभन्दा माथि डाँडामा थोरै घाम झुल्किएछ कस्तो राम्रो वेदर छ आज पनि मेट्रोस बब्बल लाग्यो त्यही माथि इलेक्ट्रिक हिटर पनि रहेछ हैन तातो हुँदो रहेछ हिटर पुग्यो जाने हैन मन्दिर यसरी मामा जाम मजा आउँदो रहेछ उफ्रिन यस्तो ठाउँमा चिसोमा नै पर्यो बानी भएको होला मान्छेसँगै बस्ने सल्लेरी गेस्ट हाउस रे तैले परे उडाउन पाएन नि केज भित्र राख्दिनस् उताबाट रे हिमाल पनि हाँसिरहेको रहेछ यिनीहरूलाई गोटी बजाउन मजा लागिरहेछ उनीहरूले ल्याएको जस यहाँको मान्छे सही रहेछ एक घण्टा त्यो यहाँबाट यही देखेको मात्र हो के टन्नी थुप्रो टाइम लाग्छ हिँड्ने बाटो यही मनेको थियो यही बाटो हिँड्ने उयो छाडा हो कि हो माथि टाढा पुग्यो केबुल काम गरे एकछिन पुग्छ हिँड्यो नि 1 घण्टा 2 घण्टा पसिना निक्लिने रि तर त पैसा पर्दैन के अरे नि पर्छ नि भर्खर टिकट काटेर हो कति लिन्छ यतैको लागि यताको 300 रुपैयाँ ए लोकललाई चाहिँ हो त्यो छुट त दिनु परिहाल्यो नि दिनकै हिँड्नु पर्छ सामान बेच्न दिनु के अरे पूजाको हैन हाम्रो छुर्पीहरु छ ए कसरी किन छ तपाईहरुको छुर्पी अनि माथि राख्नु हुन्छ अब हेर्नु पर्छ अब राख्नु नदिने कुरा छ यसपालि कसरी किलो बेच्नु हुन्छ तपाईहरुले हामीले 1000 1200 नरम होला केजीको कसरी बेच्छ धेरै त माथि पत्तीहरु के पीस अनुसारले भनेको मसिनो प्याकेट 100 ए त्यो यत्र यत्र लाग्छ आउँछ नि के को बनाएको चौरीको चौरी हो हामी कोट गराउँछ उताबाट ठेकामा आउँछ है हाम्रो कान्छ चौरी गोठ चाहिँ अलिअलि मिक्स हुन्छ मिक्स हुँदैन हो केही हुँदैन के चौरी गोठबाट आउने हो डेरीमा बनेको मिक्स हुन्छ तर सिजनमा यहाँको मात्रै चौरीकोले मात्रै भ्याउँदैन डेरीको पनि आउँछ किनटा जस यतिखेर चाहिँ यतिखेर त चौरीको मात्रै हो सिजनमा त डेरी पनि आउँछ नि कतिले ल्याउँछ नि आउँछ नि बेच्ने मान्छे यही आउँछ बोल्यो धेरै हुन्छ अनि यस्तो हो नि बेच्ने सबै पुराइदिन्छ के डेरीको मान्छेहरु पनि आउँछ हिँडेर जाने बाटो बाटो राम्रै राम्रै छ चाहिँ लाग्छ नि 1 घण्टा हाडै भिर्छ त अनि हिँड्दै छौ त्यहाँतिर कस्तो दामी हिँडेर जाने बाटो पनि ठुलै रहेछ हिँडेर जान ठुलै रहेछ यो देवीदेवता सबै डाँडा डाँडा छन् यो भो मुक्तिनाथ भो मनकामना भो पाथिभरा सबभन्दा माथि यो हो माथिको टुप्पामा छ केवल कारण र निकै हिँड्न पर्छ नि यताबाट जाने हो यताबाट झर्ने हो हिँडेर 15 मिनेट लाग्छ 20 मिनेट लाग्छ हिँड्न नसकेर त 10 मिनेट पुगेको कछि त यही झर्ने हो भक्ला आइपुग्यो हो कुरी भिलेज बाटो त यता डाँडा यता होइन माथि जस्तो लागेको थियो त्यहाँ माथि पुग्नु पर्दो रहेछ ए यहाँ चाहिँ सामान आइपुग्ने होला पूजाको सामान यहीँबाट हो कि माथि छ प्याकेट प्याकेट हो त्रिशुलहरूको चाहिँ कति पर्छ त्रिशुलको 100 200 यो झोलाको पूजाको सामान 200 रुपैयाँ उठाउनु त कतिवटा चाहिन्छ हामीलाई तामाको कति तामाको चाहिँ दिने एउटा गेटबाट जाउँ नयाँ मन्दिर पनि भन्दै रहेछ नि त प्यारासुटमा जाने हो ओहो दामी रहेछ ल प्यारासुटमै जाने खालको लाग्दैन बाटो खतरा रहेछ रमाइलो लाग्यो बाटो डाउन स्टेयर आमा भरे फर्किने बाटो होला त्यो रमाइलो रहेछ त भित्ता हुँदै जाने डर नलाग्ने छेउछेउ हुँदै जाने हैन त यता चाहिँ त्यो उता झिझक जस्तो हुनुपर्ने बादल सयलुङ डाँडा यहाँ पर अरे ओहो यो मुनि घाँस काट्न जाने क्या मजा हुन्थ्यो होला चिप्लेर चाहिँ काट जाला नि त्यो डिल नपुगेर हेर्न त ओहो बाटो त बब्बालै हो नि यस्तो भिड छ अनि Tidak kok iman. Esin pas apa wow, garap apa ni? Mati gak kau? Awak tu sas berat nak thali. Pahale dekhi beda kot horein tahi ya? Pahale tu beda kot, oh, kira apa kini? कति वर्ष देखि यहाँ हुनुहुन्छ हजुर कति वर्ष देखि यहाँ हुनुहुन्छ मेरो पहिले हो बाजे पुर्खादेखि नै हो हाम्रो खर्कै ए अनि जाडो महिनामा पनि गर्मी महिनामा नि हो ए अनि कति टाडा लानुहुन्छ पाल्न चाहिँ के रे घाँस खुवाउन भेडा त बुन्द लान्छ नि आबा ए गाउँमा लान्छ अनि हिउँ पर्दा त यहाँ हुँदैन होला चर्ने ठाउँ हुँदैन ए बुन्द गाउँमा लान्छ नि भाइ ए तपाईहरु त यहाँको हिउँ चित्तो है हिउँ के रे हिमाल पनि लाग्दैन होला लाग्दैन हामी पानी भयो अ हामीलाई चाहिँ हाई लाग्ला चाहिँ हुँदो छ अहिले नै झन् जाडो महिनामा आयो भने त डेन्जर हामी त 24 घन्टा यही हो Wow, यहाँ बाट चिप्ले भने धेरै टाढा नपुगिने रहेछ यति यति मात्रै हो उ तलसम्म मात्रै हो तर कहाँ पुग्ने भन्ने कुरा थाहा छैन कस्तो बाङ्गो भयो डर लाग्यो अनि सिधै तल रहेछ अनि पहिला मन्दिर दर्शन गरौँ मंदिर दर्शन गरियो बाटल मेटियो अब झर्दै छौ यो ओरालो झर्ने बाटो चाहिँ रमाइलो छ रहेछ यो पर्दा त नि यो बाटो त कस्तो होला हैन बाटो त्यस्तो लड्दै होला ए माइजहरु त तल्लो पुगिसक्नु भएको छ त कस्तो रमाइलो बाटो यो यस्तो त छैन होला हौ यस्तो छैन होला त्यहाँ त डर लाग्नेहरुलाई जति रेलिङ समातेर झर्नको लागि सजिलो रहेछ धेरै डर लाग्दो ठाउँ पनि छैन हो यति मात्रै हो झर्यो भने अब कहाँ खोज्ने भनेर चाहिँ सोच्नु पर्ने हुने रहेछ मलाई चाहिँ कालिञ्चोक एकदमै रमाइलो लाग्यो मन्दिर दर्शन एउटा छुट्टै भाकल भनेर सोच आउने आफ्नो दार्शनिक भाव त छँदैछ त्यसमध्येमा पनि यो मनोरम दृश्यहरुमा हेर्दाखेरि यति रमाइलो केवल कर जाँदैछ एउटा मनमा भएको पीडाहरु पनि खुलस्त रूपमा बिर्सेर रमाउन सकिने एउटा मनोरम दृश्यहरु रहेछ मलाई चाहिँ एकदमै आनन्द लाग्यो अनि यो देवीलाई चाहिँ एकदम शक्तिशाली देवी पनि भनिन्छ त्यो कारणले गर्दाखेरि स्वच्छ मन राखेर राम्रोसँग दर्शन गर्ने भए भाकल पूरा हुन्छ भन्ने विश्वास छ कसरी हो यहाँ चाहिँ 100 र 200 को मिलाएर आउँछ ग्यास्ट्रिक को टेस्ट गरेर कस्तो छ ग्यास्ट्रिक जडीबुटी पदमचाल पदमचाल भनेको जेको जडीबुटी हो अरे चकलेट छ कुवाको दुधको टेस्ट गर्नु भएन यहाँ त के भेडाको कि चौरीको यो भन्दा अलि नरम लाग्छ यहाँ यही हो एउटा चाहिँ यस्तो लैजाम एउटा मात्र छ त्यो ठुलो प्लेटको छ ठुलो चाहिँ यो 200 रुपैयाँ हो यो 500 को टिकट आउँछ म सधैँ आइराख्ने म त्यो पनि थप्थे त्यो चाहिँ कमल कमल हो त्यही भएर म अङ्कल पक्का यहीको लोकल उत्पादन हो नि त्यहीबाट ल्याउने हो त्यहीबाट हो यो तीन ट्राको अलिक ठुलो वाला रोज तपाईको रोज एकले चाहिँ खतरा रहेछ म मात्र आएर नहुने होला कस्तो भिल्केदाइरहेछ भने यहाँ नै सुरुवात गरिसक्यो ल भन्नुस् के भन्नु नि पहिला के तल गइदिए रे त अझ किन्नलाई कस्तो दाइरहेछ त्यहाँ यहाँ एउटै हो नि खुल्लै राख्नु नि त ल म आउँछु ए मसिनो मज्जाले काट्नु मिल्छ त यो दाजु दाइ खर के हो काम गर्नु मेरो यस्तो भने त्रु खन लाउँदै अब त आइ हो मित्र कता कता दाजु छोरा होला म त छोरा हो तपाईको अ दुईटै छोरा ठुलो छोरा सानो छोरा हो के हैन अनि दाजु भने नि सुहाउने रहेछ भाइ भाइ हो साच्चै भाइ होला हो मेरो ठुलो छोरा यता अनि सानो छोरा यता मे म भन्दा भाइ नै हो ससुर बाबाले बिक्री हो कति भयो होला ससुर बाबा बुहारी दिने कि नदिने भयो अ न म छोराले लान्छु भनिसक्यो म मलाई आदिन आउँदैन ल यो दिनु पर्यो नि त्यसरी बोलाइसकेपछि त न यो बेच्न हुन्छ ल छोराको बुहारी भेटिसक्यो भने यो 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 काट्नु न तपाई कोइ सोल्डीलाई गिफ्ट हो के त्यो काट्नु न फेरि त अब त्यो पेर हैन लुकाउनु भयो अब 5 कालिञ्चोक निस्किदै छौं अब यहाँबाट फेरि तलको भीमसेन दर्शन गरेर बाँकी यात्रा सुरु हुन्छ।